नमस्कार, नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा फरक प्रसंगमा कुरा गर्न गइरहेका छौँ। हिन्दुस्तानमा भर्खरै चर्चित मानवाधिकारवादी तथा महिला अधिकारवादी कमला भासिनको निधन भएको छ। कमला भासिन समाजशास्त्र पढ्ने विद्यार्थीहरूका बीच धेरै नै परिचित नाम हो। उनले लैङ्गिक अवधारणामा लेखेका पुस्तक नेपालमा समेत स्नातकोत्तर तहको सन्दर्भ सामग्रीमा प्रयोग हुन्छ। महिला अधिकारवादी भाषिन संसारका धेरै महिला अगुवाहरूको प्रेरणाको स्रोत पनि हुन्। उनले गीत र आमूल नारीवादी धारबाट भारतका महिलालाई पितृसत्ता विरुद्ध सशक्त आन्दोलन गर्न उस्काएकी थिइन्। दक्षिण एसियामा आफूले तय गरेको नारा गीत र अकाट्य तर्कबाट उनले नारीवादी आन्दोलनलाई खरो रूपमा अगाडि बढाएकी थिइन्। उनी प्रसिद्ध लेखिका एवं नारीवादी आन्दोलनकी अगुवा थिइन्। दक्षिण एसियाका महिलालाई आफ्नो अधिकारका लागि लड्न उस्काउने कमला भासिन 76 वर्षको उमेरमा गत शनिबार बिहान संसारबाट अस्ताएकी छिन्। भासिनकै सहयोद्धा नारीवादी अगुवा कविता श्रीवास्तवका अनुसार संसार छाड्ने अन्तिम दिन पनि भासिन आफ्ना गीत र कविता सामाजिक सञ्जालमा राखेर मानिसहरूलाई ऊर्जा दिइरहेकी थिइन्। भासिनलाई 3 महिना अघि मात्रै लिभर क्यान्सर भएको थियो। जीवनको अन्तिम दौडमा उनले कहिले हार मानेनन्। पटक पटक अस्पताल भर्ना भएपछि पनि उनले महिला हक अधिकारका कविता र गीत लेख्न छाड्दै छाडिनन्। उनी अस्पतालमा को बेडमा रहेका बेला पनि वल्लो पल्लो बेडका बिमारीलाई हँसाउँदै सान्त्वना दिने गर्थिन्। भासिनले दक्षिण एसियाको नारीवादी आन्दोलनलाई एक उचाइसम्म पुर्याउन प्रमुख भूमिका खेलेकी थिइन्। उनले आफ्नो गीत, सरल भाषा र सरल स्वभावले नै आफ्नो विचारलाई आम जन समुदायसम्म पुर्याएकी थिइन्। भासिन ग्रामीण महिलादेखि लिएर महानगरीय संस्कारमा रहेका महिलालाई एकसूत्रमा बाँध्ने प्रयास गरिन्। उनी भारतीय नारीवादी आन्दोलनलाई सङ्गठित स्वरूप दिन जुटिरहिन्। उनले महिला सम्बन्धी जुनसुकै अप्ठ्यारो समस्याको पनि सहज किसिमले सकारात्मक ढङ्गले समाधान गर्ने क्षमता थियो। लामो समयदेखि भासिनसँग सङ्गत गरेकी कविता श्रीवास्तव नारी आन्दोलनमा उनको भूमिकाको बयान गर्दै भन्छन्, कमला भासिनले भारतमा धेरै दिदीबहिनीसँग मिलेर महिला आन्दोलनलाई स्थापित गर्न पायनियर अर्थात् अग्रगामी भूमिका खेलेकी थिइन्। भासिनले संसदमा महिला अधिकार कानुन सुनिश्चित गर्न सशक्त दबाब दिएकी थिइन्। उनले कानुन संशोधन गर्न दबाब दिएर बलात्कारी विरुद्ध कडा कानुन व्यवस्था गर्न भूमिका खेलिन्। यस्तै दाइजोका नाममा हुने हत्या र हिंसा पनि विरुद्ध पनि उनले कानुन बन्ने गरी आन्दोलन गरेकी थिइन्। भासिन 45 वर्षदेखि महिला आन्दोलन कि सशक्त योद्धा थिइन्। आफ्नो अन्तिम अवस्थासम्म पनि उनले महिला आन्दोलन र महिला अधिकारको रक्षाका लागि भूमिका खेलिरहिन्। भासिनले मानव अधिकारको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। पितृसत्तात्मक परिवार विरुद्ध खरो रूपमा उत्रिएकी भासिनले भारतका विभिन्न राज्यका महिला अगुवाहरूलाई पितृसत्तात्मक सोच विरुद्ध लड्न फलस्वरूप भारतको उत्तराखण्डमा भूमिमा महिला र पुरुषको समान अधिकार हुने कानुन नै बनेको छ। अहिले भारतमा उत्तराखण्ड राज्यमा महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर र स्वतन्त्र भएका छन्। भासिनले पछिल्लो समय अफगानिस्तानमा सरिया कानुनको सशक्त विरोध गर्दै आएकी थिइन्। गोप्य रूपमा अफगानिस्तानका महिलाका लागि पनि उनी मार्गदर्शक नै भइन्। भासिनको बाल्यकाल राजस्थानमा बितेको थियो। उनले सामाजिक विकृति, विसङ्गति, महिला हिंसा, महिलाका समस्या तथा चुनौतीहरू सानैदेखि नियालेकी थिइन्। उनले महिलामाथि हुने जघन्य अपराध लगायतलाई पचाउन सकिनन्। सानैदेखि उनी महिला हिंसाको सशक्त विरोध गर्थिन्। राजस्थान विश्वविद्यालयमा स्नातक तहसम्म पढेर उनी जर्मनीमा अध्ययन गर्न पुगिन्। समाजशास्त्रमा स्नातक गरेकी उनले केही वर्ष जर्मनीका कलेजहरूमा पढाइन् पनि उनलाई लामो समय जर्मनीमा बस्न मन लागेन। पुनः राजस्थान फर्केर महिलालाई एकीकृत गरी नारीवादी आन्दोलन गर्न सुरु गरिन्। भासिनले लैङ्गिक समानताको सङ्घर्षका सम्बन्धमा फरक दृष्टिकोण दिएकी छिन्। उनले महिला र पुरुष बिचको सङ्घर्षलाई दुईवटा फरक सोचले भरिएको दिमागको सङ्घर्ष बनाएकी छिन्। उनले महिला पनि पितृसत्तात्मक धारणा महिलामा पनि पितृसत्तात्मक धारणा हुने र पुरुष पनि नारीवादी हुन सक्ने जनाएकी छिन्। भासिनले महिला स्वतन्त्र नभएसम्म पुरुष पनि स्वतन्त्र हुन नसक्ने तर्क गरेकी छिन्। उनले सृष्टि नै पुरुष र महिला सँगसँगै चल्नुपर्ने गरी बनेको बताएकी छिन्। कुनै पनि देश
अग्रगामी दिशा में अगि बढ़ना नारी पुरुष सामन होने पर्ने भाषिन को दाबी भाषिन ने नारीवादी आंदोलन र उनको महिलावादी सिद्धांत जुनसुक देश का महिला अगुवा मार्गदर्शन हो। उनको नारीवादी आंदोलन प्रति को लगाव र प्रतिबद्धता व्यवहार में उतारे नेपाल लगाय दक्षिण एशियाली देश का महिला पुनः आंदोलन गर्नुपर्ने अवस्था हुँदैन थियो कि। धन्यवाद। हामीले यो सामग्री विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यम को सहयोग में तैयार पारेका हौं।